आदरणीय दर्शकवृन्द, नेपालमा कोरोनाको कहर सुरु भइसकेपछि धेरै मान्छेहरूलाई एउटा यो अनुभूत भयो कि नेपालको विकासको लागि, समृद्धिको लागि कृषि नै महत्त्वपूर्ण रहेछ, कृषि असाध्यै महत्त्वपूर्ण रहेछ भन्ने कुरा धेरैलाई अनुभूत हुन पुग्यो। त्यसपछि कैयन युवाहरू अन्त कहीँ विकल्प नपाएपछि अब अन्तिम विकल्प चाहिँ कृषि नै रहेछ भनेर उनीहरूलाई पनि महसुस भएको छ, अनुभूत भएको छ। कैयन कृषिका जानफकारहरू, कृषिका विज्ञहरू भन्ने गर्छन् अब नेपालको विकासको लागि अथवा भनौँ नेपालको समृद्धिको लागि कृषि र पर्यटन नै हो अन्तिम विकल्प। तर कृषिका कैयन अभियन्ताहरू भन्ने गर्छन् नेपालको कृषि विकासको जहाज धुलमुल्लिसकेको छ, यसले ट्र्याक बाटो बिराइसकेको छ, यो अब लगभग दुर्घटना हुने स्थितिमा छ र नीतिगत रूपमा हेर्ने हो भने त यो दुर्घटनाग्रस्त भइसकेको छ भनेर उनीहरूले तर्क दिने गरेका छन्। आखिर के हो त अवस्था? यो कुरा बुझ्नको लागि आज हामीले लामो समयदेखि कृषि क्षेत्रमा नजिक रहेर काम गर्नुभएका राष्ट्रिय कृषक समूह गठन गरेर त्यसका भनौँ न एउटा निवर्तमान अध्यक्ष समेत भइसक्नुभएका संस्थागत अध्यक्ष र खाद्यका लागि कृषि अधिकारका एउटा संयोजक पनि रहनुभएका उद्धव अधिकारीलाई आज हामीले लिएर आएका छौँ। उद्धवजीलाई कार्यक्रममा स्वागत छ। के नेपालको कृषि विकासको जहाज धुलमुल्लिएकै हो त अहिले? के लाग्छ तपाईँलाई? नेपालको कृषि वास्तवमै बरालिएको अनुभूत गरेको छु मैले, किनभने हामीसँग यति राम्रो भूगोल छ, यति राम्रो उर्वर माटो छ, यति राम्रो ट्रेन जनशक्ति छ, 68-70% हामी आम किसानहरू नै छौँ यो देशमा। जलस्रोतको हामी चाहिँ विश्वको दोस्रो धनी राष्ट्र हौँ। हरेक हिसाबले हामी आज हाम्रो देशको समृद्धि कृषिबाटै सम्भव थियो र कृषिबाटै हुनु पर्थ्यो, तर दुर्भाग्य त्यसो हुन सकिरहेको छैन। बरु परिणाम बिल्कुल त्यसको विपरीत परिणामहरू देखिरहेका छौँ। अब नेपालको कृषि दुर्घटना धेरै वर्ष अगाडि भइसक्ने थियो र नीतिगत रूपमा त नेपाली कृषि दुर्घटनामा परिसकेको छ। खालि यो कृषि, यो देश चाहिँ किन दुर्घटना परेको अनुभूति हुन पाएको छैन भने यो संस्कृतिमा आधारित खेतीपातीको जो प्रणाली जो आम नेपाली 2/3 जनताहरूले चाहिँ गर्दै आएका छन्, त्यसैले गर्दा यो चाहे नाकाबन्दी होस्, चाहे भूकम्प जाओस्, चाहे कोभिडको प्रकोपहरू आओस्, चाहे जस्तो सुकै राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरूमा पनि नेपालको कृषि चाहिँ यसले आफ्नो गति छोडेको छैन र यो टिकिरहेको जस्तो हामीलाई अनुभूत भइरहेको छ। हरेक योजनाहरू फेलियर भएका छन् र त्यसैलाई दुर्घटना मान्यो भने त नीतिगत रूपमा त हामी पटक दुर्घटनामा परिसकेका छौँ। नेपालको कृषि विकासको जहाज दुर्घटनाग्रस्त हुन लाग्यो भन्नुमा पनि केही आधारहरू त होलान् नि। कुन फ्याक्टरलाई आधार बनाएर तपाईँहरूले यो तर्क दिइरहनु भएको छ? यो चाहिँ कस्तो भयो भने नेपालको कृषिलाई हामीले वास्तवमा खेतीपातीबाट किसानको घरगोठ र आँगनबाट भन्दा पनि हामीले चाहिँ एउटा घुम्ने कुर्सीबाटै म्यानेज गर्न खोज्यौँ। दुर्घटनाको मूल जग चाहिँ मलाई त्यस्तो लाग्छ। जस्तो हामी चाहिँ प्रजातन्त्र आउनुभन्दा के अगाडिसम्म पनि हामीले 40-45 सालतिर मात्रै हेर्ने हो भने पनि के हदसम्म किसानहरू कहाँ कृषि सरकार पुग्थ्यो। सरकार भनेको हाम्रा घर गाउँमा आउने, घरगोठमा आउने कृषि प्राविधिकहरू। त्यहाँ चाहिँ हामी आम किसानहरूलाई यो देशको प्रधानमन्त्री को छ सँग खासै ठुलो अर्थ राख्दैन, हाम्रो प्रदेशको मुख्यमन्त्री को हो भन्ने कुरा हामीलाई खासै ठुलो अर्थ राख्दैन। हामीलाई चाहिने अप्ठ्यारो परेको बेलामा, हाम्रा बालीहरू बिग्रेको बेलामा, हाम्रा गोठमा पशुवस्तुहरू अप्ठ्यारोमा परि बिरामी भएको बेलामा हामीले कृषिका प्राविधिकहरू, जेन्युन प्राविधिकहरू हामीले पायौँ भने हाम्रो लागि सरकारको प्रतिनिधि त्यही हो। तर त्यो चाहिँ के भइदियो भने हामीले चाहिँ एक खालको सरकारी प्रतिनिधिहरूलाई खेतबारीमा, खेत खलिहानहरूमा पाउने व्यवस्थाबाट उल्टो किसानहरूलाई नै सरकारी कार्यालयहरूमा जाने खालको जुन एउटा व्यवस्थातर्फ हामी केन्द्रित भयौँ, त्यहाँबाटै हाम्रो दुर्घटनाको सुरुवात भएको जस्तो लाग्छ मलाई। नम्बर 1। नम्बर 2, हामीले हाम्रा रैथाने बालीहरूलाई, रैथाने जातहरूलाई हामीले संरक्षण गर्नेतिर हाम्रा ध्यानहरू गएनन् र हामी विदेशी हाइब्रिड बिउहरूलाई, विदेशी एक खालको नपुंसक बिउहरूलाई चाहिँ सूचीकरण गरेर नेपाली किसानहरूका खेतमा पुर्याउनतिर लाग्यौँ हामी। अर्को कमजोरी राज्यको तर्फबाट त्यो भयो कि न कि यो अहिलेको
लामो समयदेखि एक खालको अनुकूलन भएका बिउहरूलाई संरक्षण गर्न पाएको भए हाम्रा रैथाने जाति प्रजातिहरूलाई संरक्षण गर्दै त्यसलाई उन्नत बनाउनेतर्फ हाम्रा अनुसन्धानका एक खालको तपाईको चाहिँ केन्द्रहरूलाई त्यसलाई चाहिँ स्थानीयतामा आधारित अनुसन्धान प्रक्रियाहरूलाई बढी जोड दिएर लिएर जानुको सट्टा उल्टो दोस्रो या तेस्रो मुलुकहरूमा बनेका उत्पादन भएका नपुंसक बिउहरूतर्फ हामीलाई केन्द्रित गराइयो। दोस्रो गल्ती हाम्रो त्यहाँ हो। तेस्रो गल्ती हामी आज पनि तपाईको नेपाल सरकारको नाम चाहिँ नि हाम्रो एक खालको अभिभावकले बङ्गलादेश सरकारसँग केही समयको लागि पैँचो मल मागेको थियो। त्यो मल आजसम्म अब अहिले आएर चाहिँ अब हामी दिँदैनौँ भनेर भन्यो भन्ने खालको कुरो समाचार माध्यमबाट हामीले सुन्न आइरहेको छ। भनेको हामी चाहिँ वास्तवमै हरेक घर घरमा मल कारखानाहरू भएको आम नेपाली कृषि एक खालको संस्कृति त्यस्तो हो। तर हामीले त्यो चिजलाई चाहिँ कम आक्यौँ कि त्यो चिजले केही पनि होइन। त्यो जुन गोठबाट हाम्रो पशुपालनबाट निक्लेका मलहरू चाहिँ त्यो केही पनि काम लाग्दैन। त्यसमा नाइट्रोजन फस्फोरसको मात्रा एकदमै कम हुन्छ। त्यसैले हामीले चाहिँ रसायनमा आधारित कृत्रिम रसायनमा आधारित चाहिँ मलहरू विदेशबाट किनेर ल्याएर त्यो पनि डलरमा किनेर ल्याएर खेतबारीमा प्रयोग गर्यो भने मात्रै धेरै फल्छ र अनि हाम्रो कृषि समृद्ध हुन्छ भन्ने खालको गलत बुझाइ हामीले त्यहाँबाट सुरु गर्नाले पनि हाम्रो कृषि त्यहाँबाट पनि बढालिएको देखिन्छ हैन। जबकि हामी आत्मनिर्भरताका चाहिँ नि हामी लिगहरू छोड्दै गयौँ, आत्मनिर्भरताका बाटाहरू छोड्दै गयौँ र हामी बिस्तार परनिर्भरतातर्फ केन्द्रित हुँदै गयौँ र हामी त्यसकै परिणाम आज बिउरिरहेका छौँ कि पटक पटक कहिले धान पसाएन, कहिले धानमा गेडा लागेन जस्ता हामी खबरहरू हामीले सुनि नै रहेका छौँ। मकैका कुराहरू आइरहेका छन्। भनेको यो डरलाग्दो अवस्था हो। एकातिर हामीसँग भएका बिउहरू पनि हाम्रो हातबाट हामी जिउँदै छँदा हामीले सिद्ध्याउने र अर्कोतिर चाहिँ विदेशबाट आउने बिउहरू पनि त्यसपछि चाहिँ तपाईँको समयमा नआउने, क्वालिटीमा नआउने र त्यसबाट त्यसले दिने परिणाम पनि नदिने र त्यसबाट भएको क्षतिको क्षतिपूर्तिका लागि पनि न ती आयातकर्ता व्यापारीहरू कोही जिम्मेवार हुने न सरकारले पनि त्यसमा चाहिँ नि चासो दिने। 3 वर्ष अगाडि 4 वर्ष अगाडितिर हामीले भक्तपुरको DY69 चाइनिज धानमा नपसाएर लगभग 19-20 करोड रुपियाँको क्षति भयो भन्ने खालको तथ्याङ्क सार्वजनिक भयो। त्यसमा पनि किसानहरूले राहत पाउँ। भनेको यो त बल्कमा जहाँ देखियो त्यो चिजमा मात्रै हामीले हाम्रा नजरहरू गए। तर इन्डिभिजुअल रूपमा किसान तहमा साना स्केलमा आएका बिउहरूबाट किसानहरूलाई परेको मर्काहरूको त तथ्याङ्क नै छैन। त्यो निकै ठुलो एक खालको जोखिममा छौँ हामीहरू। यस्ता धेरै एरियाहरू छन् जसले हाम्रो कृषिलाई को ट्र्याक छोडेको छ र यसले लिक छोडेको छ र यो दुर्घटनाग्रस्त अवस्थामा छ। अब अहिले त सङ्घीय सरकार छ हैन, कृषि विकास पनि सङ्घीय सरकारले गर्छ, प्रदेश सरकारले अथवा पनि स्थानीय सरकारले गर्छ भनेर सिंहदरबारको शक्ति चाहिँ स्थानीय स्तरमा गएको छ भनिराखेको छ। र यसो हुँदाखेरि कृषकहरूलाई त झन् सहज हुनुपर्ने, स्थानीय सरकारले कृषिलाई हेर्ने, नजिकबाट हेर्ने हुँदाखेरि त किसानहरूलाई सहज हुने र कृषिको विकास छिटो हुनुपर्ने होइन र? एकदमै मैले कृषिले ट्र्याक छोड्यो र यो मैले सुरुमा पनि राखेँ कि कृषि प्राविधिकहरूका किसानहरू जाने खालको जुन सिस्टम आयो त्यो सिस्टम भनेको चाहिँ त्यो सिस्टमले स्थापित गरेका संरचनाहरू भनेको 378वटा कृषिका पशु सेवा केन्द्रहरू र 979वटा पशुका सेवा केन्द्रहरू हुन् र तत्कालीन समयमा अहिले 77 भयो, 75वटा जिल्ला कृषि विकास कार्यालय र 75वटा जिल्ला पशु सेवा कार्यालयहरू मार्फत चाहिँ कृषि प्रसारको कार्यक्रमहरू हुँदै आएको सन्दर्भहरू थियो। त्यो पनि अहिलेको गणतान्त्रिक व्यवस्था आइसकेपछि त झन् त्यो चिजहरू पनि अहिले कोल्याप्स भएको अवस्था छ। ती सेवा केन्द्रहरू कुनै पनि छैनन् अहिले र तपाईँको जिल्ला कार्यालयहरू झन् जिल्ला त राख्नै हुन्न भनेर चाहिँ जिल्लालाई पनि हटाइयो र अहिले एउटा चाहिँ तपाईँको कर्मचारीहरूलाई व्यवस्थापन गर्ने नाममा भन्छु मैले चाहिँ त्यो चाहिँ तपाईँको विकि केन्द्रको रूपमा या चाहिँ ज्ञान केन्द्रको रूपमा लगभग 51वटा जति ज्ञान केन्द्रहरू मार्फत चाहिँ कृषि प्रसारका कार्यक्रमहरू गर्ने भनेर हिजोको जिल्ला कृषि विकास कार्यालयहरूबाट हुने कामहरू चाहिँ अहिले कृषि ज्ञान केन्द्रहरूबाट गर्ने भन्ने त कुरो आएको छ। तर अब त्यसबाट चाहिँ परिणामहरू अहिलेको तपाईँको यो प्रदेश सरकार मातहत रहेका यी ज्ञान केन्द्रहरूबाट अहिले आम किसानहरूले चाहिँ कुनै पनि त्यस्तो खालको राहतको अनुभूति गर्न पाएको अवस्थाहरू छैन। यो यही उल्टो हो कि भने एकातिरबाट हेर्दाखेरि चाहिँ हिजो हामीलाई सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँछ, अब किसानहरूका खेतमा सरकार आउँछ,
अब तिमीहरूका दुःखका दिन गए भनेर हामीलाई चाहिँ हाम्रा अग्रजहरूलाई हामीलाई चाहिँ तपाईँको आन्दोलनमा होमियो जसरी। तर आज ठ्याक्कै हेर्दाखेरि चाहिँ थोर बहुत भएको 15% 17% सरकारी तथ्याङ्कले कृषि प्रसारको पहुँच छ भनेर भन्थ्यो तिनी सेवा केन्द्र र जिल्ला कृषि विकास कार्यालयलाई देखेर राखेर, र आज त्यो 15% को तपाईँको कृषि प्रसारको पहुँच आज खुम्चिएर चाहिँ तपाईँको तथ्याङ्कगत रूपमा त म भन्न सक्दिनँ। तपाईँको चाहिँ लगभग 2200 जना कर्मचारीहरूले सिङ्गो देश को चाहिँ अहिले भनौँ न यो कृषि शाखाहरू मार्फत चाहिँ उहाँहरूको सरकारको प्रतिनिधित्व भएको देखिन्छ भनेको त्यो भनेको चाहिँ छैन, जिरो बराबर हो भन्दा पनि फरक पर्दैन। कि किसानलाई नै गर्न छोडिदिनु पर्यो, यो कुनै पनि सरकारी संरचनाहरू जरुरी भएन, उहाँहरूले आफूले के गरे भयो होइन। हाम्रो अभिभावक छ, हाम्रा खेतबारीमा लागेका बाली बिरुवामा लागेका रोग किराहरूमा पनि हामीले सरकारको विज्ञहरूको चाहिँ सेवा सुविधाहरू राय सुझावहरू पाउँछौँ। हाम्रा खेत गोठमा भएका पशुवस्तुहरूमा कुनै चाहिँ समस्या आयो भने पनि सरकारको प्रतिनिधिले हामीलाई चाहिँ दुःख परेको बेलामा होस्टे माहिसे गर्छ भन्ने खालको अनुभूति यदि आम किसानहरूलाई हुने अवस्था सिर्जना हुँदैन भने यो चाहिँ यो हरेक पटक यसको असर चाहिँ कहाँ गएर पर्दो रहेछ भने तपाईँको यो सिङ्गो बाँध र व्यवस्थामा गएर पर्दो रहेछ। किनभने 2/3 जनता जो चाहिँ नि खेतीपातीमा संलग्न छ त्यो जनताले एक खालको अनुभूत गर्ने खालको तपाईँको प्रत्याभूत गर्ने खालको एउटा चाहिँ परिवर्तन यदि नदेखिने हो भने चाहिँ अनि हरेकपल्ट यी खालका समस्याहरू चाहिँ दोहोरिरहने र मान्छेमा फ्रस्ट्रेसन आउने र अनि हरेक चाहिँ नि तपाईँको नकारात्मक कुराहरूले मात्रै प्राथमिकता पाउँदै जाने र सकारात्मक थोर बहुत भएका सकारात्मक कामहरू पनि ओझेलमा पर्दै जाने खालको सन्दर्भहरू देखिँदो रहेछ। अब तपाईँ चाहिँ कृषि विकासको जहाज धुलमुलियो भनिरहनु भएको छ, तर सरकारले चाहिँ कृषि विकासको जहाज एकदम ठिक गतिमा अगाडि बढेको छ। भनौँ न धान लगायत तरकारी दुध फुलमा हामी लगभग अब आत्मनिर्भर हुने अवस्थामा पुगिसकेका छौँ, उत्पादन बढेको छ भनेर भनिराखेको छ नि त। यो सालको धानको उत्पादन बढ्यो भनेर सरकारले जस लिन खोज्छ भने मैले उदाहरणको लागि मात्रै यहाँलाई भनेको त्यो हास्यास्पद कुरा हो। किनभने अहिले कोभिडको कारणले गर्दा मान्छेहरू गाउँ गए र त्यसैले भोलि भोकै मरिन्छ कि भनेर डरले भए पनि मान्छेले चाहिँ कुनाकानी रहेका जमिनहरूलाई बाँझो रहन दिएनन्, रोपे, त्यसले गर्दा काहीँ न काहीँ उत्पादन बढ्यो होला एउटा कुरा। अथवा रोपाइँको प्रतिशत चाहिँ 79% चाहिँ नि अहिले यो साल रोपाइँको त अहिले भर्खर हामी धान काट्दैछौँ, रोपाइँ सम्पन्न भयो भने यसमा मलाई लाग्छ सरकारले धेरै जस लिने ठाउँ म यहाँ देख्दिनँ। यस्ता धेरै अन्य एरियाहरू छन् जहाँ चाहिँ तपाईँको सरकारले हाम्रा कारणले गर्दै सबै थोक भयो भनेर भन्छ भनेदेखि चाहिँ हुँदै नभएको त म भन्दिनँ, म त्यति निराशावादी पनि छैन। सरकारले गर्दै गरेन शून्य नै गर्यो भन्ने मेरो आशय होइन, तर जति गर्नुपर्ने हो त्यो चाहिँ तपाईँको गर्दै गरेन, हुँदै भएन भन्ने कुरा हो। त्यो त्यहाँबाट हेर्दाखेरि चाहिँ सरकारले खाने पेटको बढेको पेटको जो चिन्ता गरिराखेको छ दुःख लाग्छ हामीलाई। आज पनि तपाईँको 50 लाखदेखि 70 लाखसम्म युवाहरू चाहिँ नि तपाईँको कतार मलेसिया दुबई लगायतका विश्वभरि चाहिँ आफ्नो श्रमहरू बेचिरहेको सन्दर्भहरू छ। विशेषतः साना किसान केन्द्रित रहेर मैले भन्नुपर्दा सरकारको उपस्थिति साना किसानसम्म पुग्नै सकेका छैन। हेर्नुहोस्, उसले दिएको थोरै चाहिँ नि केही सुविधाहरू भनेको चाहिँ तपाईँको यो रासायनिक मलको अनुदान एउटा हुनसक्छ, तर त्यो पनि तपाईँ न उसले समयमा पाएको छ न त्यसको गुणस्तरको अवस्थामा उसलाई कुनै जानकारी छ। राज्यले दिएको अनुदानको एउटा केही प्रतिशत आएको साना किसान कहाँ पुग्ने भनेको रासायनिक मल हो, र रासायनिक मल पनि कसरी पुगेको छ भने दीर्घकालीन हिसाबले हामीले कुरा गर्दै गर्दा त्यो जरुरी थियो कि थिएन, न कि किसानको गुठलाई नि अझै चाहिँ एक खालको मल कारखानाको रूपमा विकास गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। त्यो पनि चाहिँ नि अनुदानको पहुँचका हिसाबले चाहिँ पुगेको हिसाबले चाहिँ त हो, तर दीर्घकालीन खेतीपातीको हिसाबले कुरा गर्ने हो भनेदेखि चाहिँ त्यो बाटो पनि सही बाटो होइन, नम्बर 1। नम्बर 2, सरकारले दिएका अन्य कतिपय परियोजनागत अनुदानहरू छन्, ती अनुदानहरू पनि तपाईँको विशेषतः केही परियोजनाहरू बाहेक होइन धेरै परियोजनाहरू चाहिँ यसले साना किसानहरू जोड्न सकेको अवस्थाहरू छैन। अनि अनुदान दिए तर रियल किसान कहाँ पुर्याइदिएनन्। त्यहीँनिर यो कुलो चाहिँ उहाँहरूले खनेको कुलो त्यो बालुवाको भयो र उहाँले जति दिनुहुन्छ त्यो कुलोबाट अगाडि बढ्नै सकेन, त्यहीँ सोच्यो। त्यो सोच्ने खालको संरचनाहरू विकास गरेर लागू गरिएका परियोजनाहरूबाट त परिणाम फेरि पनि निराशाजनक नै आउँछ। अब के गर्नु पर्ला त? सरकारले यो कृषि विकासको जहाजलाई सही ट्र्याकमा ल्याउनको लागि, सही बाटोमा डोर्याउनको लागि के गर्नु पर्ला? तपाईँको के सुझाव रहन्छ? सरकारले आफ्नो धरातलमा टेकेर आफ्ना नीतिहरूलाई अब पुनर्विचार गर्नुपर्छ।
युरोपमा के भएको छ, अमेरिकामा के भएको छ, अर्को देशले के गरिरहेछ र त्यहाँका विज्ञहरूलाई, त्यहाँका चाहिँ हाम्रा भनौँ न जसरी हाम्रो अहिले एडिएस निर्माणताका हामीले चाहिँ अथवा जुनसुकै हामी राष्ट्रिय नीतिहरू निर्माण गर्दै गर्दा हामीले विदेशी विज्ञहरूको पनि हामी नलेजहरू लिन्छौँ। कृषिमा त्यस्ता खालका नलेजहरू चाहिँ घातक हुँदो रहेछन्, त्यो खालको सिकाइ चाहिँ सरकारले लियोस् र हाम्रो पोलिसी हामीलाई इजरायल जस्तो, जापान जस्तो या अर्को अमेरिका जस्तो या अर्को कुनै देश जस्तो होइन, हामीलाई नेपाल जस्तो नेपाल चाहियो र नेपाली किसानहरूले गरिरहेको नेपाली मोडल, नेपालको चाहिँ एक खालको संस्कृतिमा आधारित तपाईँको जीवन पद्धतिमा आधारित जो खेतीपाती प्रणाली छ त्यसलाई चाहिँ हामीले जोड दिएर लिएर जान सक्यौँ भने हाम्रो भविष्य सुन्दर छ। त्यो भनेको तपाईँको आज हेर्नुहोस्, हामीले हरेक समस्याहरू हामीले व्यावसायिक कृषिको गफ गर्दै गर्दा हाम्रो माटो बिग्रियो, माटोको पिएच चाहिँ तपाईँको 3-4 भन्दा माथि छैन भन्ने समस्या हामीसँग छ। बोट बिरुवामा हरेक प्रकारका नयाँ नयाँ रोग किराहरूको चाहिँ हामीले अतिक्रमणहरू चाहिँ सहन गरिराखेका छ, हामी त्यहाँबाट चाहिँ प्रताडित छौँ। हरेक मान्छेहरू, नागरिकहरू अहिले चाहिँ तपाईँको रोग नभएको, दीर्घकालीन रोग नसर्ने रोग नभएको मान्छे छैन। हेर्नुहोस्, हरेक मान्छेहरू अहिले रोगी हुँदै गएका छन् होइन। यस्ता धेरै हाम्रा बिउहरू हाम्रा हातबाट बिस्तार बिस्तार बाहिरिँदैछन्। हाम्रो पछिल्लो पुस्ता हाम्रो खेतीपातीमा चाहिँ अहिले आकर्षण हुन सकिरहेका छैन। पछिल्लो पुस्तालाई हामीले खेतीपातीबाट चाहिँ बिस्तार बिस्तार विस्थापित गर्दैछौँ। हाम्रो शिक्षा प्रणाली त्यो खालको एउटा डरलाग्दो वेमा गइरहेको छ भनेपछि यस्ता धेरै खालका कुराहरूलाई करेक्सन गर्दै यो धरातलमा, हाम्रो यथार्थ धरातलमा टेकेर हाम्रो नेपाली कृषिलाई अगाडि लिएर जानु पर्यो। जसरी वेदले कृषि मूलस्थ जीवन भनेर भन्यो, जीवनको मूल आधार नै कृषि हो। अहिले कोभिडबाट पनि हामीले यो खालको पाठ चाहिँ सिक्यौँ, किनभने हामीसँग जति नै ठुलो महलमा बसे पनि, जति ठुलो गाडी चढेर हिँडे पनि, जति नै फराकिलो बाटोमा, जति लेनको गाडीमा चाहिँ बाटोमा हामी गाडी गुडाएर हिँडे पनि अन्तिममा चाहिने चिज त खानेकुरै रहेछ भन्ने खालको कुरा त हामीलाई कोभिडले केही हदसम्म विश्वव्यापी रूपमा यसले अलिकति बढाइदियो। हामीले यसबाट पनि केही पाठ सिक्नुपर्ने जरुरी छ भने नेपालको कृषि हामी केही वर्षका लागि आएका पाहुनाहरू हेर्नुहोस् होइन। म पनि अब अहिले चाहिँ लगभग 50 वर्ष पुग्न लागिसकेँ। मलाई के लाग्दैछ भने पछिल्लो पुस्तालाई हामीले अब के छोडेर जान्छौँ? माटो मरुभूमि बनाइदिएका छौँ, बिउ हाम्रो हातबाट हाम्रै पालामा हामीले त्यसलाई घुमाएर लिएर जाँदैछौँ। हाम्रा चाहिँ अहिले गोठहरू भट्टाभट भत्काएर हामीले चाहिँ अब ग्यारेजहरू बनाउँदैछौँ। गाईबस्तुहरू सडकमा निकालेर हामी चाहिँ अल्सिसियन र तपाईँको चाहिँ जर्मन सेफर्डहरू ल्याएर घरभित्र हुल्दैछौँ भनेपछि के हामीले यस्तो खालको बाटो गएर हाम्रो नेपालको कृषि समृद्धि होला? अथवा हामीले भोलि आज त भनौँ न करबल चाहिने छिमेकी देशहरूले भएको उत्पादन बढी भएको छ र उनीहरूलाई हाम्रो देशमा पठाउनु पर्ने भएको छ र हामीले पेट भरिरहेका छौँ। भोलि कुनै बेला त्यस्तो आउन सक्छ जतिखेर ती खाद्य उत्पादनहरू हाम्रो देशमा नआउनेछन्। त्यसपछि के हामी चाहिँ त्यसपछि हाम्रो अवस्था के होला? हामी एकचोटि कल्पना गरौँ त। नेपालको कृषि उन्नति गर्नका लागि चाहिँ यही हावाले के भन्छ, माटोले के भन्छ, यहीँको किसानले के भन्छ, त्यही चिजहरूलाई राखेर दस्तावेजहरू बन्नु पर्यो। अनि मात्रै त्यो दस्तावेजहरू चलायमान हुन्छ र त्यसले परिणाम दिन्छ। यो नै समाधानको बाटो होला जस्तो लाग्छ मलाई। स्वास्थ्य हाम्रो धन हो, स्वस्थ बन्नु पर्छ। सन्तुलित भोजन गरे शरीर स्वस्थ हुन्छ। भात मात्र धेरै खाए जानु भयो यस्तो, पौष्टिक खान नपाएर च्यान सुकेको कस्तो। हामी दुईकै शक्ति हुन्न धेरै काम गर्न, अन्न पात फलाएर भकारी भर्न। सन्तुलित भोजन गरे शरीर स्वस्थ हुन्छ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुस्। नमस्ते।